के छ फाइनल प्रवेशको त्रिभुवन आर्मी क्लबको लागि भने मिराकल नै हुनुपर्ने छ उ फाइनल प्रवेश गर्नको लागि। यहाँबाट सम्पूर्ण खेलहरू जितेर कमेन्ट्री बक्समा म हेमराज हमाल स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। पहिलो क्विक स्पाइक रोकेको छ मणि मुकुन्दले, डीबी भट्टको टिपिन रहेको थियो। यहाँ लोकेन्द्र भण्डारीले खोजेका छन् पारस रुलायनलाई र उनको लेफ्ट ह्यान्डेड यो स्पाइक रहेको छ। हरिहजुर थापा जसरी जम्प लिएर आएका थिए दुर्गाबहादुर खड्का गाइड गराए उनलाई। बस हरिहजुर सुनिल बोहरा रहेका छन्। यहाँ दुर्गाबहादुर खड्का शरण सामरी छेत्रीको लागि रहेको थियो। यो टल फिगर छन् प्रिन्स मलिक रोकेका छन्। प्रिन्स नेपालमा पनि चर्चित छन्। रमन सर्भिस सेवा पाउनुहुनेछ, त्यसमा भनेको कमेन्ट गर्न पाउनुहुनेछ यो लाइभ स्ट्रिमिङमा। कडा प्रहार प्रिन्स मलिक। अर्को एक पटक जोरदार सर्भिस मिस। क्विक स्पाइकको लागि गएका थिए विकास। टिपी आज शान्त छन् टिपी अहिलेसम्म। पारस शरण सामरीको एकदमै राम्रो डिफेन्स रह्यो भने ठोकिन पुगे लिबेरो सघाउनी, तर पनि आर्मी अझै जारी छ। टिपी सुपर शट टिपी भट्ट। लोकेन्द्र रेशम उसले जे गरे पनि अङ्क छ। अर्जुन आएका छन्, अब रोकिएका छन्। पारस रुलायन अर्जुन नेपालीको टावरिङ ब्लक त थियो तर गर्छ ब्रिज छ हाइट भएको नाताले। चितबहादुर अर्जुन अङ्क टिपी रमन, त्यसपछि आएका थिए विकास। सुनिल बोहरा घातक आक्रमण थियो, रेशमले सम्हाले मोर्चा। सुनिल बोहराको छ जम्प सर्भिस हुनेछ टिपीको जुन धेरै बाहिर। सुनिल वाउ जम्प यस कभर हलमा। विकास सिम्पल सर्भिस छ उनको, डिफेन्स पनि उत्कृष्ट गरे। सुनिल बोहरा सर्भिस पोइन्ट आर्मीलाई। गण्डकी र पुलिसको म्याच पनि छ आज। रमन कुमार तुर्का बाटो दिएनन्, त्यसपछि फेरि पारस आएका थिए र अनुभवी खेलाडी हुन्। सुनिल हरिहजुर थापाको सर्भिस हो यो। लोकेन्द्रले खोजेका छन् पारस रुलायनलाई र पारस सुक्दैनन्। सायद तपाईँ आउटसाइड दिनु। शरणले उठाएका छन्, हरिहजुरले दिएका छन् दुर्गालाई। क्विक स्पाइक विफल भएको छ आर्मीको। त्यसपछि रमन ब्याकवर्डबाट आएका थिए, हल्का जम्प मात्रै लिए। सुनिल डिपिया हुनेछन् ब्याकवर्डबाट नै, तीनजना खेलाडी झुम्बिरहेका छन्, रमनले लिए र त्यसपछि क्विक सेटअप रहेको। लोकेश कुमार सुपर च्याटको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यस पटक भने प्रिन्स मलिकको चाहना पुरा हुने छैन। अन्ततः आर्मीले मणि मुकुन्द लिडलाई जोगाउन सकिरहेको छैन। बारम्बार आइरहेका छन् प्रिन्स, दुई पटक स्पाइक कम्ती छ। रमन अझैसम्म पनि आएका छैनन् चार्जमा। वाउ शरण हेर्दा पनि एकदमै आनन्द आयो। क्विक थियो एकदमै विकासको। सिम्पल बोय हार्ड रोकर। यो कभर हल किनकि त्यति धेरै पास थ्रु छैन यहाँ, तर धेरै ठुलो छ, खुला छ। टिबी
कुमार सर थियो या थिएन त्यो त तपाई नै बुझ्नुस्। गर्न जानेछन् शरण, जानेछन् उत्कृष्ट पिका थिए पारस। शरण रेसम हाइट अट्याकमा अझ विशेष छन् शरण। रेसम पनि के कम, उनले पनि देखाएका छन्। अर्को एउटा क्लासिक डिबी स्पाइक हो यो। अति नै राम्रो। सुनिल, हरिहरले सुनिललाई नै खोजेका छन्। प्रिन्स मलिकको ब्लक रहेको छ, मौका पनि हुनेछ यहाँ प्रहार गर्ने। रमन सुनिल बोहरा, ओ हेडशट थियो। लोकेन्द्र सुनिलले रोकेका छन्। फेरि पनि प्रिन्स फर्स्ट लाइनमा। राजेन्द्र धामी लेफ्टी हुन्। आर्मीका समर्थकहरूलाई पनि सङ्घर्ष गरिरहेको छ। ट्रान्जिसन फेजमा पनि छ यद्यपि। दुर्गा बहादुर खड्काको युवा खेलाडीहरू छन्, सिनियर खेलाडीहरूले छाडेर गइसके। रेसम ध्यान त उनले पनि। सुनिल तर युवा पुस्ता छ, धेरै फ्युचर त राम्रो भएको हामी यहीँबाट बुझ्न सक्छौँ आर्मीको लागि। सुनिल, शरण रेसम, प्रिन्स, सुनिल छन् पछाडि। राम्रो डिफेन्स, आउनेछन् टिभी। ओ ब्लक, प्रिन्स मलिकको सुपर थियो कुराकानीमा कि अब युवाहरू आइरहेका छन्, यदि आफूले खेल्न सकिन भने आफूले पनि मौका दिनुपर्छ उनीहरूलाई। तर डिबी हुन्छ अहिलेसम्म। दुर्गाको राम्रो डिफेन्स थियो, तर यति एक्सेसिभ भयो कि पावर यो सेट पोइन्टको लागि हेर्न सक्छौँ। निकै नै आकर्षक डिबीको सर्भिस। मणिपुर अङ्क लिएर जानेछ। हजुर सुनिल ब्लक थियो अहिले पनि। पारस लायनको सटलाई आशा गरौँ उहाँ नायक भुवन केसी होइन, हाम्रो दर्शक भुवन केसी हुनुहुन्छ। अलिकति उनले आगामी दिनमा अझ थोरै पावर एड गर्न सक्छन्, अझ जम्प सर्भिसमा भनौँ सकेसम्म पावर एड गर्न सक्छन् त्यसमा, किनकि हाइट भएको खेलाडीको सर्भिस अप्ठ्यारो हुन्छ। रेसम जम्पले भने सबैलाई प्रभाव। पारस लायन सर्भिसमा। दुर्गा बहादुर खड्काको क्विक स्पाइक कम्प्लिट हुन सकेको छैन। आर्मीको लागि अझै पनि चान्स हुनेछ। शरण समारीको लागि राम्रो प्रहार गयो शरणबाट, तर सुनिल बोहरा, रमन, लोकेन्द्र राउनेछन्। रेसम टिपी कडा प्रहार रहेको थियो र उति नै राम्रो रेस्पोन्ड पनि गर्यो मणिमुकुन्दले। रमनलाई रोक्न सफल दुर्गा। त्यही छन् रमन, यस पटक नो चान्स। युवा अर्जुन असफल। रमनको अगाडि रिप्लेले अझ क्लियर गर्नेछ रमनको यो शक्तिशाली प्रहार कस्तो थियो, कुन स्तरको थियो भन्ने। अर्जुन जस्तो अग्लो कदका ब्लकर जसले एकदमै सही टाइमिङमा त्यो ब्लक पोजिसनमा पनि आए तर कुनै पनि अवसर छाडेनन् भनेपछि रमनको तारिफ गर्नुपर्छ प्रहारको, जस्तो यहाँ टिभीले गरे। शरण, रमन, लोकेन्द्र, प्रिन्स ठाउँ खाली थियो, ठाउँ खाली छाडेको थियो आर्मीले। कप्तानको सर्भिस थियो, प्रहार हुनेछ टिभीकै। रक सलिड ब्लक।
100% गर्छ, तर त्यसको लागि यसरी नै यो मैदानमा प्रमाणित गर्ने। डिबी यस अगाडि ब्लक रहेको थियो, अहिले ब्लकको माथिबाट बाहिर जाने प्रयास। हजुर थापा अङ्क दिलाएका छन् र केही हदसम्म राहतको श्वास आर्मीलाई। आर्मीको नयाँ पुस्ता, अब यही पुस्ताले आगामी दिनमा जे गरे पनि गर्ने। टाइट ब्लक थियो सुनिल तरपति। हरि हजुर छन् यहाँ, अनुभवी लिबेरो, अनुभवी सेटर, अनुभवी लिबेरो आर्मीको। रेशम एन्टिना भायोलेसन हुने। प्रिन्सलाई ब्लक। पारस क्याप पनि रहेको छ र त्यो क्यापलाई कन्ट्रोल गर्ने कोसिस गरिरहेका छन् उनी। प्रिन्स मलिकको सर्भिस हुनेछ यो, सर्भिसरहरू नपुगेको छ। हरि हजुर थापा, रेशम क्विक सेटअप रहेको छ विकासको लागि, र विकासको पनि धेरै विविधता हुन्छन्, त्यसमध्येको एक विकासको हो। जसरी दुर्गाको छुट्टै प्रकारको देख्यौँ हामीले, उनले हातले हिट गर्ने कोसिस गरे, फेरि पनि गर्नेछन् सायद, होइन ब्लक गरेका छन्। ओ सुनिल विकास अब सायद अप्रोच मात्रै लिए विकासले, र त्यसपछि रेशमको लागि स्पेस क्रिएट गरेका थिए उनले। सिंगल ब्लक गरेका छन् यहाँ रेशम विकले नै। पारस धनपति आएका छन्, जति शक्ति उनले लगाएका थिए त्यो सम्पूर्ण नेटमा लाग्यो, उनको शक्ति नेटमा खेर गयो। यस पटक सायद ओ ओ ओ ओ दुर्गा थिए तैनात, तर सायद लेन भायोलेसन हुन पुग्यो उनीबाट, दिलाउन पनि सकेनन्। डिबी पारस, वाह, this is extraordinary spike from Paras to Lion, mind blowing, straight साथीले रेशमको सर्भिस हुनेछ। बचाएका छन् रितेशले, लिबेरोको पनि टाइप त रहेको थियो। लोकेशबाट आर्मीका प्रशिक्षक त्यति सन्तुष्ट पनि देखिँदैनन्, किनकि मात्र 2 अङ्कको अङ्क, त्यसमाथि अलिकति धेरै ग्याप बनाउन सकेको छैन आर्मी। अहिले पनि रोकिएको छ। ओ डिबी अफ देखिए, शरण हुने छैनन् अफ। रमन कुमार उत्साह बढाए समर्थकहरूको। रमन अर्जुनको हेडसट त नै लाग्यो उनलाई। सुनिल स्पाइक रह्यो तर पनि रोकिएको छ। हरिहजुर क्रस गर्दै सौरभ, लोकेन्द्रले खोजेका छन्, पारस बाहिर नपुगेको छ उनको स्पाइक। त्यस्तो हुनु जायज नै थियो। यो हो दिनुपर्ने उनलाई हाइट, बलको अवेयरनेस फरक। रमन सुनिल अङ्क प्राप्त हुनेछ बढी मुकुन्दलाई नै। तपाईँ समक्ष यसरी जोडिन सकिरहेका छौँ, तपाईँहरूकै सहयोग र सदा सहायताको कारण आगामी दिनमा पनि जारी राख्नुहोला। अन्य दर्शक वृन्दहरूलाई पनि अनुरोध छ। रेशम माग्ने छन्, 1 अङ्कको मात्र अग्रता छ, तर सौरभ
प्रिन्स पारस रुलायन कहाँ प्रहार गरे प्रिन्स दुर्गा 50-50 सेनारियोमा बाजी मारे विकास गिरीले रिसेप्सन भने बसाइ अझै सुखमय रहोस् दुर्गा क्याल्कुलेट त गरे रमन लोकेन्द्र पारस लिबेरोले सही काम गर्यो अहिले हृदेशले सुनिल बोहराले पनि सौरभ फुन्जेलीले रोके विकासको पनि डाइभ थियो म्यानेज त गर्यो के यहाँ हुनेछ पार सुनिलको पक्कै पनि हुनेछ त्रिभुवन आर्मीको लागि सर्भिस थ्योरीबाट रमन कुमारले रिसिभ गरेका छन् लोकेन्द्रले खोजे पारस रुलायनलाई बचाएका छन् शरणले उत्कृष्ट डिफेन्स सुनिल हेरौँ यो खुसियाली कति थियो आर्मीका यंगस्टर साइन गरिरहेका छन् आफूलाई सेट पोइन्टमा छ त्रिभुवन आर्मी रमन रेशम केही बेरको लागि रोक्नेछन् पारस रुलायनको सर्भिस निकै नै पावरफुल रहेको थियो बचायो आर्मीले नाइ सकेन रुलायनको पनि अर्को उनको यहाँ पनि मिस सेट पोइन्ट त्रिभुवन आर्मी हतोत्साहित भएन पारस रुलायन के आशा पनि देखाए तर निराशा पनि दिए पूर्व खेलाडी योगेन्द्र गुरुङ हुनुहुन्छ भने हामी तपाईलाई सम्झिरहेका छौं टल सिंह थापा मगर अर्को सेट सञ्चालन गर्दैछन् यहाँ अर्जुन नेपालीले भयानक सुरुवात गरेका छन् आर्मी अहिले पारस रुलायनको यो लेफ्ट ह्यान्डेड स्पाइक खेल्न सक्छ तर यो मलाई लाग्छ जुन अपोजिटको रोल छ अझ त्यसलाई राम्रोसँग उनीले पाउन सक्छन् के गर्नेछन् बचाए यहाँ लिपेरोले क्रेडिट जानेछ सौरभ फुन्जेलीलाई तर प्रिन्स मलिकले रेशम एउटा गीत छ सानोमा सानो कमलको आकार रेशम नेपथ्यको सानो अर्जुन what a great miss अर्जुन नेपाली यो चान्स थियो ठुलो चान्स थियो चाहना रहेको थियो तर अन्तिममा पनि लेफ्ट ह्यान्डको युज गर्न थालेका थिए शरण रोकिएका छन् उनी टिभी छन् त्यही टिभीले अङ्क दिलाए प्रयास थियो प्रिन्स मलिकको अग्समा छन् आर्मीका अर्जुन नेपाली रमनको रिसिभ रहेको छ प्रहार हुनेछ रेशम उनी आज फरक चेक गर्नुस् कहिले काहीँ अफ पनि हुने गर्दछ आफ्नो टेक्निक त अपनाएका थिए तर यसपटक पनि धेरै फाइदा लिन सकेनन् विकास गिरीले रेशम पछाडि छन् रितेश चौधरी आउने छन् टिभी धेरै पछि आएका थिए तर ठुलो सेभ गरेका छन् यहाँ उनको प्रहारलाई अब दुर्गालाई पनि कसले रोक्ने त्यसको लागि लोकेन्द्र रेशम मिसफायर छ अहिले पनि शरणको सर्भिस ब्रेक भएको छैन अब आफै गरेका छन् उनले ब्रेक भन्दै थिए म कमेन्टेटर दुर्गा बहादुर खड्का यो सेटमा सायद टिभीको सर्भिस आज टिभीको दिन छैन मान्नुस् या नमान्नुस् शरण हरिहचुर आउनेछन् सुनिल बोहरा धमाकेदार सर्भिस थियो विकासको दुर्गा बहादुर खड्का उनी अनस्टपेबल रमनको यस पटकले भने
आर्मी हेरिरहेको छ सायद रफ्तार थियो यहाँ टिबीको हरिहर थापाको सर्भिस लोकेन्द्रले क्विक सेटअप दिएका छन् एकदमै लो आएको थियो र प्रिन्सको लागि सही समर्थक हुनुहुन्छ पर्खिरहनु भएको छ पुलिसको खेललाई अर्जुन नेपालीको यो क्विक स्पाइकलाई रोकेका छन् प्रिन्स मलिकले र सुनिल बोहरा चेकआउट भएको छ ब्लक रेशमको रेशम खेल देखाइरहेका छन् एउटा क्यारेक्टर जरुर छ म्याच विनर भन्ने क्यारेक्टर त्यो भने आफूले डेभलप गर्नुपर्नेछ लिडरशिप अर्जुनको सर्भिसमा पनि काम गर्नुपर्ने देख्दैछु म विकास बाधक बनेका छन् अहिले नेट टच गर्यो आर्मीले पनि सर्भिस सोनीबाट राजु थकाली सुपर च्याटको लागि विशेष धन्यवाद छ राजु थकालीलाई क्विक स्पाइकलाई रोकेका छन् दुर्गाले किसिमको छ युनिक छ प्राप्त गराउने सोच थियो दुर्गाको तर सौरभ पुञ्जेले आएका थिए भने पारस रुलायन शरण दुर्गालाई अहिले पनि रोकेका छन् रेशमले तर टिभी पनि रोकेका छन् अबको पुनः टिभी भट्ट नै ब्लक छ टिभी भट्टको प्रहार ओम खम्चा सुपर च्याट ओम खम्चाको थ्याङ्क यू सो मच रमन तुलनात्मक रूपमा अझ त शान्त छन् अङ्क हुनेछ फैसल आइसकेको छ र आर्मीले अङ्क प्राप्त पनि गरेको छ नेट टच हुन पुग्यो मणि विकास उनको क्विक स्पाइक ब्याककोटले सम्हालेको छ शरण एकत्रित गरे ट्रस्ट पनि गरे तर फेरि पनि उनलाई रोक्न चाहन्थे दुर्गा विकास ब्लक again and again दुर्गा बहादुर खड्का यो तेस्रो म्याच याम अफिसियल रमन स्काई भयानक प्रहार सुनिल बोहराबाट लेफ्ट ह्यान्डेड स्पाइक पारस रुलायन मा पनि छ अनेस्टली प्रदेश राजेन्द्र थामी आएका थिए रेशम सुनिल असफल यो भने मणिमुकुन्दलाई 29,000 अलमोस्ट 30,000 भोटमा 52% मणिमुकुन्द स्पिड त छ एक्युरेसी ब्लक प्रिन्स मलिक सरप्राइज अट्याक रहेको थियो काउन्टर खेलेका थिए तर सुनिल बोहराको ब्याकवर्ड डिफेन्स अत्यन्तै शानदार अर्जुनको ड्रप रहेको थियो फेरि प्रिन्स विदेश असफल तरपतिको यो निकै नै कडा प्रहार अर्जुन अर्को एउटा सर्भिसमा गल्ती यो सर्भिस यहाँ पनि एरर भएको छ पारस रुलायनले पनि सर्भिस मिस्टेक गर्न पुगे कडा प्रहार आर्मीलाई नै टु टच फाउल सुपेन्द्रको यसपटक कुनै पनि मिस्टेक छैन कुनै चान्स छैन रेशम दुर्गा धनपति जोस
सर्भिस गर्न पुगे विकास गिरी क्विक स्पाइक सर्भिस तनपतिबाट रमन कुमार लोकेन्द्र भण्डारी रमन अग्रतामा कोसानेछ फेरि पनि राखेका छन् रमन कुमारले नै अग्रतामा मणिमुकुन्दलाई क्या टर्न अराउन्ड भएको छ यस सेटमा रोकेका छन् यहाँ मणिमुकुन्दका खेलाडीले कमलको हतराज थिए डिफेन्समा रमन तर यहाँ पनि हृदेश तल भेटेका छन् आर्मीलाई कुलाइजको चान्स सुनिल ड्रप गर्न चाहन्थे तर सुनिल भण्डारीले रोके रमनको प्रहार तपाईँ स्पेसलेस टर्न अराउन्ड मणिमुकुन्दको पक्षमा स्ट्रेटमा आर्मी हासिल गर्न सक्यो मणिमुकुन्दको अगाडिको यात्रा कहाँसम्म पुग्नेछ भनेर आफ्नो स्तरको लगभग 50% खेलेमा पनि पुग्नेछ भनिरहेका थिए यो स्तर हो र आज पारसको पनि तारिफ गर्नुपर्छ पारस टुलायन अनसङ हिरो भएका छन् यस खेलमा रमन त त्यति बेलासम्म शान्त थिए पारसले नै सम्पूर्ण काम गर्छ च्याम्पियन टिम यङ्गस्टरहरूले भरिपूर्ण छ अहिले रमन त छोड्ने छैनन् हरि हजुर आर्मीको लेगेसीको सवाल छ प्रिन्स मलिकले पनि पहिलेको तुलनामा आज राम्रै खेले अर्जुन नेपाली सनोज आएका छन् त्रिभुवन आर्मीका बाहिरिनेछ यो हरिहजुर थापा राम्रो शट अत्यन्त आर्मीको डाउनफलले धेरै फ्यानहरूलाई चिन्तित बनाएको छ नि अवश्य पनि क्या रिस थियो क्या ब्लक्स टिभी मिस गरे सनोजले मिस गरे रिसेप्सन एरर हुन पुगेको थियो त्यसर्थ आर्मीले कटाउनु परेको छ भने यहाँ यो क्विक स्पाइकमा विकास ब्लकमा पनि कमिटेड हुन गएका थिए राम्रो टिभी आज टिभी चलेनन् खास उनको स्ट्यान्डर्ड अनुसार शरण भने निकै राम्रो थियो यो रमन अहिले पनि ब्लक गरेका छन् उनलाई रमन आउनेछन् उफ्रिनेछन् थाहा थियो उनलाई फेरि पनि प्रेस गर्न त गएका छन् तर यति फास्ट पेसले अट्याक गरेका थिए रमन स्पाइक विकासको सर्भिस यो शरणलाई चान्स थियो किनकि प्रिन्स आज सही गरिरहेका छन् उनी रमन अर्को ब्लक ठुलो उपलब्धि हो कन्फिडेन्ट दिनेछ यसले आर्मीलाई चाहिँ इन्ट्रेस्ट दिन चाहन्थे तर शरणको ब्रिलियन्सीमा रेस्क्यु गरेको छ आर्मीले त्यो र्याली प्रिन्सले के गर्नेछन् मागिरहेका प्रिन्स गर्ने सम्पूर्ण खेलाडीहरू अगाडि फ्रन्ट लाइनमा टिभी आज टिभीको लागि अफ डे तर अर्जुनको लागि पनि यो सेटमा केही प्रिन्स मलिक दुईजना मिडल ब्लकरहरू टिभी आएका छन् तर एकपटक फेरि पनि फ्ल्याटेड रहन पुग्यो उनको स्पाइक टिभी आज यति अफलाइन भइरहेका छन् एकपटक फेरि पनि यहाँ शक्ति थिएन सौरभ इजिली रोकेका छन् र अर्जुन वर्सेस प्रिन्स सौरभ लोकेन्द्र अर्जुन कहाँ छन् अहिले सनोज पनि आयो अब यो मिडल ब्लक यो गर्मी पनि केही होइन यसरी गर्दै जानुस् दर्शकवृन्दहरूले
सर्भिस सुनिल फेरि पनि मागेका छन् रेशमले नै उनको रिस देखेर त म त दङ्ग छु क्लिन हिटहरू हुने गर्दछ उनको रेशम छन् पछाडि रमन फेरि पनि ब्लक टिबी अन्ततः आफ्नो जितेको छैन अहिलेसम्म आर्मीले स्टिम अलर्टबाट उहाँले यो कमेन्ट यहाँ पर हामीसँग जोडिनु भएको छ स्टिम अलर्ट भनेको नेपाली प्लेटफर्म हो त्यसबाट पनि तपाईँले जोडिनुहुन्छ कन्स्टेन्टली हामीलाई सहयोग पनि गर्नुहुन्छ सुपरचाटको लागि धन्यवाद एमजी ब्लक अर्जुनको त्यो सेटलाई ब्लक गर्न भने चाहने छैन पारस किनकि भारतीय स्पाइकरहरूको प्रहार रोकिरहेका छन् रमन अब सुरु हुनेछन् के यो समय अर्जुन लाग्यो मलाई याद छ अर्जुनको प्रदर्शनले र अर्कोतिर रेशम्बिका सर्भिस थियो प्रिन्सबाट टाइप डिफेन्स रह्यो भने फेरि पनि ब्लकले नै सायद पोइन्ट पनि सनोज यो फाइट अन्टिल एन्ड अनलेस यस प्रकारले डिफेन्स गर्न सक्ने छैन भने मात्रै सुनिल र सनोज यो यस प्रतियोगिताको यस सिजनको एनबिएको पहिलो 5 सेट वाला खेल हुनेछ शट रेशम्बिकाको फर्किएको छ त्रिभुवन आर्मी सनोजको क्विक स्पाइक सँगै कम ब्याक गरेको छ यस खेलमा तर यो खेलले कम रोमाञ्चकता दिएको छैन 5औं सेटमा पुगेको पहिलो खेल अर्जुन बचाएका छन् लेभलमा उत्कृष्ट गरेका खेलाडी पहिलोचोटि खेलिरहेका छन् सिनियर लेभलको आर्मीबाट पहिलो पटक फर्स्ट टुर्नामेन्टमा नै यो छाप टिभी पनि अब चम्किनेछन् किनकि 5th सेट हो यो खाता खोल्न दिएका छैन नि 5औं सेटमा आर्मीले लोकेन्द्र रोकेका छन् फेरि पनि अर्जुन नै के गर्यो हरि हजुरले यो अर्जुनलाई दिनु पर्थ्यो तर पनि ब्लकबाट योगदान दिँदै अर्जुन नेपाली हरि हजुर अर्जुन पुरै सुदूरपश्चिमले हुने माथि फेरि पनि हेर्न सक्छौँ उनको नै ब्लक रहेको छ उनको नै डिफेन्स टिभी युवाहरूको आज बोलबाला रहेको खेल हो यो रेशम्बिकाले पनि कम गरेका छैनन् उताबाट फैसल छ र मणि मुकुन्दको अङ्क अर्जुन बचाए जसरी भए पनि रेस्क्यु त गरे हरि हजुरले ब्याकवर्डको डिफेन्स पनि सम्हाले शरणले टिभीबाट पोइन्ट यस्तो मोमेन्टहरू आउने गर्छन् सर्भिस थियो अर्जुनको प्रिन्स मलिक अलिकति रिस उठिरहेको छ उनलाई उनी यतिकै पनि रिसाउने खेलाडी हुन् सनोज रिफ्लेक्सन अत्यन्तै राम्रो रमनको टिभीलाई कसले रोक्छ एज द क्लास ब्लक तर पारसलाई सक्ने छैन आर्मी ब्लक गर्न ल्याउनु पर्नेछ आर्मीले विदेश सनोजको प्रार रोकियो शरण पनि रोकिन पुगे अझै पनि चान्स त्रिभुवन आर्मीको लागि सनोज मणिमुकुन्द रेशम पछाडि छन् सुनिल आउनेछन् शरण विदेशको उत्कृष्ट रिफ्लेक्सन शरण पहिलो ब्लकमा त्यसपछि ब्लकको माथि रमन बिट भए अर्को अङ्क आर्मीको लागि पहिलो 8 अङ्क छोएको छ त्रिभुवन यस स्क्वायर रेस्क्यु प्रहार सुनिल बोहराको वाउ सक्छ यदि यस किसिमले जानेछ भने त टिपीको सर्भिस
रेशम आज उनी छन् एउटा विदेश सनोज जसले आर्मीलाई मृत्युको मुखबाट फर्काएर ल्याए हारिसकेको खेललाई जिताए सर्भिस विकासको रहेको थियो आउनेछन् शरणको सर्भिस पनि रमन कुमारको प्रहार हुनेछ निकै नै आकर्षक तीनजना भारतीय खेलाडीहरू फ्रन्ट लाइनमा र सर्भिस थियो लोकेन्द्रबाट अर्जुनको प्रहार अङ्क पनि आर्मीलाई रमन कुमार र नेपाल पछिल्लो पुस्तामा भाग्यमानी हुन सक्छ अर्जुन नेपाली जस्तो खेलाडी 200 सेन्टिमिटर हाइट पाएको छ अङ्क मणि मुकुन्दको छ अझै पनि धेरै काम गर्नु बाँकी छ बस 2 अङ्क टाढा आर्मी यो खेल जित्नबाट सर्भिस आउट रमन कुमारको जम सर्भिस आउट अभ्यासपछि हुनेछ म्याच पोइन्टमा त्रिभुवन आरपछि भने अर्जुन नेपाली आज उनी माथि हाबी बने रेशमको लागि भने राम्रो रह्यो म्याच पोइन्टको लागि जानेछ त्रिभुवन आर्मी हर होइन रोक्नु टिबी विदेश टिबी भट्ट म्याच पोइन्ट अवसर थियो पारस त्रिभुवन आर्मीको लागि यो म्याच पोइन्ट हुनेछ यस प्रकारले उत्कृष्ट टर्नअराउन्ड दिँदै विभागीय टोलीले पुनरागमन जित निकालेको छ मणि मुकुन्द भलिबल क्लब 5औं सेटमा गएर पराजय बिहोर्न बाध्य भएको छ आर्मी विरुद्ध वान अफ द मोस्ट फेमस विक्ट्री हुनेछ त्रिभुवन आर्मीको आफ्नो क्लब हिस्ट्रीमा एनबिए लिगमा हारिसकेको लगभग सुम्पिसकेको नतिजा अर्जुन नेपालीको मद्दतमा एउटा इन्स्पिरेसनल उनको सेट र त्यसपछि 5औं सेटमा त्यो बिलिभ र त्यहाँबाट विश्वास कायम गरेको आर्मी खेल पनि जित्न सफल भएको छ भारतीय खेलाडी सम्मिलित मणि मुकुन्दलाई हराउँदै त्रिभुवन आर्मी अझै पनि टप 3 को सम्भावनालाई कायम नै राख्न सफल भएको छ वाट अ ब्रिलियन्ट परफर्मेन्स बाइ अर्जुन विनोद नेवारको